मेरो पढाइ राम्रो भएन सबैले मलाई होपलेस किड लेबल गर्दियो तँले के पनि गर्न सक्दैनस् भनेर अनि मेरो एसएलसी पनि भएन क्लास 8 पढ्दा पढ्दै रेस्ट्रिक्ट भयो अनि अर्को स्कुलमा गयो त्यहाँबाट पनि रेस्ट्रिक्ट भयो अनि अर्कोमा गयो त्यहाँबाट पनि रेस्ट्रिक्ट भयो चारवटा स्कुलबाट कन्टीन्युअसली रेस्ट्रिक्ट भएपछि चाहिँ काठमाडौँ आएँ काठमाडौँमा पनि रेस्ट्रिक्ट भयो काठमाडौँमा मलाई तँले के पनि गर्न सक्दैनस् तँजस्तो विद्यार्थी चाहिँ मेरो स्कुलको लागि चाहिँ इट्स अ सेम आई डोन्ट वान्ट टु सी योर फेस अगेन भनेर मलाई ठेलेर निकाल्यो जब सबैजनाले मलाई होपलेस भन्दै थियो त्यति बेला अनि आर्ट बिकेम माई ओन्ली कम्प्यानियन इन्डियामा एउटा कम्पिटिसनमा पठायो पेन्टिङ त्यहाँ पनि दुइटा क्याटेगोरी थियो स्टुडेन्ट र प्रोफेसनल थियो स्टुडेन्टमा भर्न खोज्दाखेरि प्रोफेसनल त म हुँदै होइन त्यो बेला सो म त सक्दै सक्दिनँ मेरो पुग्दैन त्यो मेरो बियोन्ड रिच हो भन्ने लाग्यो मलाई स्टुडेन्टमा ट्राई गरौँ न त भन्दाखेरि कहाँ पढेको भनेर माग्यो कुन लेभलमा त्यो थिएन अनि प्रोफेसनलमा पठाइदिएँ मैले झोक चलेर टप टेनमा परेको थियो अनि रिजल्ट आयो त्यसपछि फेरि यु वन द फर्स्ट प्राइज भनेर आयो प्राइज रिसिभ गरेपछि चाहिँ काठमाडौँको आर्ट सर्कलमा मिलन राई भन्ने पनि एउटा मान्छे एक्जिस्ट गर्छ है भन्ने एउटा सानो इन्ट्रोडक्सन भयो अनि म चाहिँ एकदम कम्प्लेक्स कुराहरू सोचिरहेको थिएँ त्यति बेला अनि त्यही बेला सोच्दै गर्दाखेरि मेरो तल स्टुडियोमा चाहिँ बटरफ्लाई आएर बसिदियो मेरो पेन्ट ब्रसमै अनि त्यसपछि के भयो त अनि स्टक भइरहेको थियो म अनि स्टक भयो भने के गर्ने त त्यही कुरालाई एकदम बेसी गर्ने कि जस्ट थिङ्क अफ समथिङ टेक अ ब्रेक एन्ड सर्कुलेट न्यू एनर्जी अनि आई स्टार्टेड फलोइङ द्याट बटरफ्लाई कि त्यो एउटा बटरफ्लाई आयो गयो मैले पक्रेँ पनि उसलाई अनि रिलिज पनि गरेँ मैले एउटा आइरिस प्रोभर्बलाई सुनेको थिएँ इफ यु क्याच अ बटरफ्लाई अनि इफ यु विस फर यर विस एन्ड लेट गो आई विल नट टेल इट एनीवन यु विल स्ट्रेट टेक इट टेक यर विस टु हेभन भनेर सुनेको थिएँ कता पढाएको थिएँ त्यस्तै गरेँ कि मैले एउटा मान्छेले क्रिएट गर्छ गर्छ त भत्काउने 10 हुन्छ मल्टिप्लाई यो एनर्जी ल जतिजना भत्काउँछ त त्यति धेरै भयो अनि बटरफ्लाई डिड नट no one destroyed the butterfly, butterfly just flew from one tree to another. अर्को ठाउँमा गएँ यहाँबाट किनभने बटरफ्लाई डजन्ट स्टे लङ एट वान प्लेस भनेर त्यो इमेजिन गरेँ मैले आफूलाई भन्ने सो टु इमेजिन एउटा इमेजिन गर्ने एउटा कुरा तर त्यसलाई साँच्चीकै त्यो इमेजिनेसनलाई रियल लाइफ दिनु अर्को कुरा अनि त्यसलाई रियल लाइफ दिनलाई चाहिँ म अर्को ठाउँमा गर्नै पऱ्यो गरेँ अर्को ठाउँमा गरेँ फेरि च्यात अर्को ठाउँमा गरेँ फेरि च्यात्यो मैले गर्दै गर्दा मान्छेले च्यात्दै गर्दा मेरो जे जति सेभिङ पैसा थियो अलिअलि त्यसलाई फन्ड गरिरहेको पर्सनली सेल्फ फन्डेड त्यो सबै सिद्धियो दिस इज माई डायरी माई थट्स माई लाइफ माई वर्ड्स